नमस्ते, म भरत। आज म तपाईँलाई यस्तो खालको बोइल अन्डाको रेसिपी कसरी पकाउने त एकदमै सजिलो तरिकाले, एकदमै मसला कम राखेर एकदमै मिठो तरिकाले तपाईँहरूको आफ्नो स्वाद तरिकाले कसरी पकाउने, आउनुहोस् पक्कै पनि भिडियोमा। सर्वप्रथम मैले ग्यास अन गरेँ, त्यसपछि पानी राखेँ। तातो पानी राखिसकेपछि नुन राखेँ। अनिवार्य नुन राख्नुपर्छ, किनभने अन्डा फुट्दैन। मैले 2टा अन्डा मात्रै राखेँ। तपाईँहरूले आफ्नो इच्छाअनुसार जति पनि राख्न सक्नुहुन्छ। भाँडोमा कतिवटा अट्छ, त्यसपछि तपाईँले नुन चाहिँ सुरुमा राख्नु होला अनिवार्य। त्यसपछि मैले कम्तीमा पनि 10 मिनट यसलाई उमाल्छु, अथवा छोप्दा पनि हुन्छ, नछोप्दा पनि हुन्छ, यसरी राख्दा पनि हुन्छ। अब तयार भइसकेपछि मैले छराइसकेँ। त्यसपछि बाहिरको बोक्रा, त्यसपछि काट्नु सुरु गरेँ। अन्डाको भित्रको भाग तपाईँहरूले फाल्दा पनि हुन्छ अथवा नफाल्दा पनि हुन्छ, खासै त्यति इफेक्टेड भने हुँदैन यो। अब यति भइसकेपछि मैले साना साना पिस बनाएँ र एकदमै तातो छ अन्डा, त्यसैले मैले पिस बनाइसकेपछि आवश्यकता अनुसार तपाईँहरूले बिचमा पातलो बनाएर यसरी तयार गर्नु होला। मैले भाँडो तयार गरेँ, तेल राखेँ ग्यासमा, त्यसपछि प्याज राखेँ। प्याज राखेर प्याजलाई अलिकति यसलाई चलाउँछु। त्यसपछि मैले टमाटर राखेँ। टमाटर र प्याजलाई मिक्स गरेर एकदमै लेदो टाइपको जस अलिकति यसलाई मजाले पकाउने तेलमा मात्रै हामीले प्याज र टमाटर यसरी पकायौँ भने त्यसपछि सुक्खा मसला राख्ने। अब सुक्खा मसला राखेँ मैले, जिराको धुलो, अनि धनियाँको धुलो, अदुवाको धुलो, जति छ तपाईँको मरिचको धुलो, यसरी राख्छु। नुन पनि राख्छु आवश्यकता अनुसार। तपाईँहरूले ड्राई मसलाहरू राख्नु होला, त आफ्नो इच्छाअनुसार बेसारहरू राख्नु होला। यो इम्पोर्टेन्ट कुराहरू बेसारहरू राख्नैपर्छ। त्यसपछि हल्का पानी राखेर मसलाहरू एकदमै पाक्ने तरिकाले कि मसलालाई, ड्राई मसलालाई पनि हामीले अलिकति पकायौँ भने एकदम टेस्ट हुन्छ। पहिलो कुरा टेस्ट हुन्छ, त्यत्तिकै भन्दा टेस्ट हुन्छ। अनि मैले तयार गरेको अन्डालाई मैले भित्रको भाग पनि फालेर यसरी राख्छु। मैले एड गरेँ, भाँडामा एड गरिसकेपछि अब यसलाई मजाले चलाउँछु। मतलब बोइल गरिसकेको अन्डा छ हामीसँग, अनि मैले राख्नुपर्ने मसलाहरू सबै राखेँ। योभन्दा धेरै तपाईँहरूले राख्नुभयो भने मिठो पनि हुँदैन, धेरै मसलाले पनि मिठो हुँदैन। अन्डा चाहिँ ठिक्क राख्यो भने स्वास्थ्यको लागि पनि ठिक र खाना पनि एकदमै स्वादिष्ट हुन्छ। यो एकदमै तपाईँहरूलाई नयाँ टिप्स मैले तपाईँहरूलाई सेयर गरेको, मैले आफैलाई यसरी पकाउने भन्ने मोड भयो। त्यसपछि मैले तपाईँहरूले सेयर गरेँ, किनभने एकदमै छोटो समयमा, थोरै समयमा हामीले बोइल गर्छौँ र अन्डामा कहिले पनि तातो पानीमा राख्नुपर्छ, नुन राख्नुपर्छ, अनि फुट्दैन अन्डा। अनि मैले धनियाँ मसिनो गरेर काटेको धनियाँ यसरी एड गरेँ। अब एकदमै टेस्टी हुन्छ। एकछिन मात्रै चलाउनुहोस् क्या, आधा 30-40 सेकेन्ड जति मैले यसलाई चलाएँ। तपाईँहरू पनि त्यसरी चलाउनु होला। त्यसपछि मैले प्लेटमा एड गर्छु, प्लेटमा यसलाई झिक्छु अथवा राख्छु। राखिसकेपछि एकदमै टेस्टी देखिन्छ। तपाईँहरूले पनि देख्नुभयो, एकदमै खाउँ जस्तो लाग्यो। हस् त, पक्कै पनि भिडियो